While progress has been made, the maternal and newborn mortality rate in Nepal is still among the highest in the world. We wanted to change this. त्यो दिन चाहिँ एकदमै नाइट ड्युटी बिजी थियो बेबीलाई रिसिभ गर्दाखेरि चाहिँ बेबीको मुटुको धड्कन कम थियो बेबीले पेटभित्रै दिशा गरिसकेको थियो 9:15 चाहिँ बेबी डेलिभर भयो रिसस्टेसन गर्नको लागि रिसस्टेसन टेबलमा लग्यौँ कन्टिन्यू 2 मिनटसम्म ब्याग एन्ड मास्क भेन्टिलेसन गरेपछि फाइनल्ली बेबी क्राई गर्यो र यसरी चाहिँ हामीले बच्चालाई बचाउन सफल भयौँ त्यो दिन मलाई धेरै डर लागिरहेको थियो सिस्टरहरू भएको कारणले गर्दा मेरो छोरा राम्रो भएको छ अहिले मेरा बच्चा मसँगै छ खुसीसँग रिपिटेड प्र्याक्टिस गर्दाखेरि एकदम कम्पिटेन्ट र कन्फिडेन्ट गेन गरेँ जसले गर्दा त्यो सेम सिनारियो चाहिँ रियल लाइफ सिचुएसनमा आउँदाखेरि चाहिँ मैले सक्सेसफुल्ली म्यानेज गर्न चाहिँ सफल भएको छु